नमस्कार सबैजनालाई। अनलाइन टिचरको पहिलो भिडियोमा यहाँहरु सबैलाई स्वागत छ। आज हामी यस भिडियोमा कक्षा 12 को एकाउन्टिङ फर सेयर्स अन्तर्गतको इस्यु अफ शेयर फर क्याशको बारेमा बुझ्ने र बुझाउने प्रयास गर्ने छौं। सामान्यतया एकाउन्टिङ फर सेयर्समा चाहिँ विद्यार्थीहरूले तीनटा कुराहरु पढ्नुपर्ने हुन्छ। पहिलो कुरा भनेको चाहिँ इस्यु अफ शेयर फर क्याश र दोस्रो कुरा भनेको चाहिँ फर फिचर अफ शेयर है। फर फिचर सरी यहाँ स्पेलिङ मिस्टेक हो। फर फिचर अफ शेयर अनि तेस्रो कुरा भनेको चाहिँ इस्यु अफ शेयर फर अदर देन क्याश। यो तीनटा कुराहरु चाहिँ एकाउन्टिङ फर सेयर्स अन्तर्गत विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ। आज हामी यस भिडियोमा चाहिँ इस्यु अफ शेयर फर क्याशको बारेमा मात्र चर्चा गर्ने छौं। अफ शेयर फर क्याशको टपिक भित्र जानु भन्दा अगाडि चाहिँ हामीले केही कुराहरु चाहिँ बुझ्नुपर्ने हुन्छ है। ती कुराहरु हुन् जस्तै शेयर भनेको के हो, शेयर भनेको के हो त्यो बुझ्न जरुरी छ। अनि शेयर कसले निष्कासन गर्छ र किन निष्कासन गर्छ है। अब सबैभन्दा पहिला त शेयर भनेको के हो त्यो बुझौं। शेयर भनेको चाहिँ कम्पनीको म्याक्सिमम एमाउन्ट अफ क्यापिटलको एउटा स्मल युनिट हो, जसबाट चाहिँ कम्पनीले पब्लिकलाई शेयर बाँडेर चाहिँ आफ्नो कम्पनीको लागि चाहिने पैसा चाहिँ जुटाउन सक्छ। अनि शेयर कसले इस्यु गर्छ भन्दाखेरि शेयर चाहिँ पब्लिक कम्पनीहरूले इस्यु गर्छ। किन इस्यु गर्छ भन्दाखेरि कम्पनी चलाउनलाई त धेरै क्यापिटल चाहिन्छ, जुन क्यापिटल चाहिँ त्यहाँ भएको मेम्बरहरूले मात्र हालेर नपुग्न सक्छ। साथसाथै यो चाहिँ पब्लिक कम्पनीले इस्यु गर्ने भएकाले पब्लिकलाई पनि इन्भल्भ गराउन पर्ने भएका कारणले शेयर चाहिँ कम्पनीले इस्यु गर्ने गर्छ। र कम्पनीले शेयर चाहिँ दुई तरिकाले इस्यु अथवा निष्कासन गर्न सक्छ है। सबैभन्दा पहिलो तरिका भनेको चाहिँ लम्प सम बेसिस भन्छ, लम्प सम बेसिस। अनि दोस्रो तरिका भनेको इन्स्टलमेन्ट बेसिस, इन्स्टलमेन्ट बेसिस। हामी कक्षा 12 मा चाहिँ इन्स्टलमेन्ट बेसिसको बारेमा मात्र अध्ययन गर्छौं, तर हामीले लम्प सम बेसिस भनेको नि के हो भनेर बुझिराखौं है त। लम्प सम बेसिस भनेको चाहिँ यसमा चाहिँ कसरी कम्पनीले शेयर निष्कासन गरेर पैसा निकाल्छ पब्लिकबाट भन्दा, जस्तै एउटा शेयरको मूल्य चाहिँ 100 रुपैयाँ छ भनी यो लम्प सम बेसिसमा चाहिँ कम्पनीले सुरुमै यो 100 रुपैयाँ एकैचोटी उठाइदिन्छ के सर्वसाधारणबाट। भने इन्स्टलमेन्ट बेसिसमा चाहिँ जस्तै शेयरको मूल्य चाहिँ 100 रुपैयाँ छ भनी यो 100 रुपैयाँ चाहिँ सर्वसाधारणले एकैचोटी तिर्न पर्दैन। जस्तै यो इन्स्टलमेन्टहरुको नाम अनुसार तिर्न पर्ने हुन्छ। त्यो इन्स्टलमेन्टहरुको नाम चाहिँ यस प्रकार छन् है त। एउटा एप्लिकेसनमा तिर्न पर्यो इन्स्टलमेन्ट बेसिसमा, अनि एलोटमेन्टमा तिर्न पर्यो, अनि फर्स्ट कलमा तिर्न पर्यो, फर्स्ट कलमा तिर्न पर्यो र फाइनल कलमा तिर्न पर्यो। उदाहरणका लागि यदि कम्पनीले चाहिँ 5000 वटा शेयर 100 को दरले चाहिँ इस्यु गरेको छ भने अब इन्स्टलमेन्ट बेसिसमा चाहिँ कसरी पैसा उठाउने भो भन्दाखेरि जस्तै एप्लिकेसनमा कम्पनीले सबैभन्दा अगाडि 20 रुपैयाँ माग्ला, अनि एलोटमेन्टमा 50 माग्ला, अनि त्यसपछि 10 रुपैयाँ माग्ला, अनि यहाँ फेरि 20 रुपैयाँ माग्ला। यसरी 100 रुपैयाँ पुर्याउँछ है इन्स्टलमेन्ट बेसिसमा चाहिँ। ल हेरौँ है त 20 50 70 80 90 100 हो। यसरी इन्स्टलमेन्ट बेसिसमा चाहिँ पैसा उठाउँछ। तर लम्प सम बेसिसमा भने यो 100 रुपैयाँ एकैचोटी जस्तै 5000 वटा शेयर कम्पनीले इस्यु गर्यो, अनि त्यो इस्यु गर्नेमा जस्तै मिस्टर रामले चाहिँ 500 वटा शेयर एप्लाई गरेको थियो, अनि उसलाई त्यो शेयर पनि पर्यो। त्यो शेयर परिसकेपछि त्यो कम्पनीले निष्कासन गरेको शेयरको मूल्य चाहिँ 100 रुपैयाँ थियो भने उसले अब 500 इन्टु 100 का दरले 5000 रुपैयाँ चाहिँ सबैभन्दा अगाडि नै बुझाइहाल्न पर्छ के। इन्स्टलमेन्टमा चाहिँ एकैचोटी तिर्न परेन, लम्प सम बेसिसमा चाहिँ एकैचोटी सबै पैसा कम्पनीले उठाउने भयो। र कम्पनीले आफ्नो शेयर चाहिँ तीनटा तरिकामा निष्कासन गर्न सक्छ है। सबैभन्दा पहिलो तरिका भनेको चाहिँ
पारमा निष्कासन गर्न सक्छ, अर्को भनेको प्रिमियममा निष्कासन गर्न सक्छ, अर्को भनेको डिस्काउन्टमा निष्कासन गर्न सक्छ। अब हामी कस्तोलाई पार, कस्तोलाई प्रिमियम र कस्तोलाई डिस्काउन्ट भन्ने त्यो बुझौँ है त। जस्तै एउटा सेयरको मूल्य चाहिँ 100 रुपैयाँ छ भने है, फेस भ्यालु अफ सेयर चाहिँ 100 छ भने, अब यो 100 रुपैयाँको सेयरलाई कम्पनीले 100 मै इस्यु गर्छ भने हामी यसलाई चाहिँ पारमा इस्यु गरेको भन्ने बुझ्छौँ। अनि अब त्यही सेयरलाई कम्पनीले 100 भन्दा बढी अथवा 105 होला रे, 110 होला रे, 120 होला रे, जतिमा इस्यु गरे पनि 100 भन्दा बढीमा इस्यु गर्छ भने हामी त्यसलाई प्रिमियम भन्छौँ। र यदि 100 भन्दा कममा कम्पनीले इस्यु गरिरहेको छ भने, जस्तै 90 मा इस्यु गर्ला, 80 मा इस्यु गर्ला, 75 मा इस्यु गर्ला है, यो जतिमा इस्यु गरे पनि यस्तो केसलाई चाहिँ हामी डिस्काउन्ट भन्छौँ। कस्तोलाई डिस्काउन्ट भन्छौँ अरे भन्दाखेरि, फेस भ्यालु भन्दा कममा इस्यु गर्यो भने डिस्काउन्ट, फेस भ्यालु भन्दा बढीमा इस्यु गर्यो भने प्रिमियम, र फेस भ्यालु बराबरमै इस्यु गर्यो भने, जस्तै 100 फेस भ्यालु छ भने 100 मै सर्वसाधारणलाई इस्यु गर्यो भने त्यसलाई चाहिँ हामी पारमा इस्यु गरेको भन्छौँ। हामीले यसमा हिसाब गर्ने बेला चाहिँ यो प्रत्येक इन्स्टलमेन्टको चाहिँ दुईवटा इन्ट्रीहरू बनाउनै पर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हामी एप्लिकेसनको इन्ट्री हेरौँ है त। फर्स्टमा एप्लिकेसनको इन्ट्री हेरौँ। यो एप्लिकेसनको इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि, सबैभन्दा अगाडि एप्लिकेसन भनेको के हो त्यो बुझौँ न है। सबैभन्दा अगाडि कम्पनीले सेयर इस्यु गरिसकेपछि त अब विज्ञापनहरू गर्छ नि त, अब हाम्रो सेयर खुलेको छ भनेर। अब त्यो विज्ञापन गरिसकेपछि सर्वसाधारणले थाहा पाउँछन्, अनि सर्वसाधारणले थाहा पाइसकेपछि उनीहरूले त एप्लाई गर्छन् नि त। अब त्यो कम्पनीको सेयरको लागि एप्लाई गर्छन्। हो, त्यो कम्पनीको सेयरको लागि एप्लाई गरिसकेपछि जुन एप्लाई गर्दाखेरि तिनीहरूले पैसा तिर्छन् नि, हो त्यो पैसा तिरिसकेपछि चाहिँ यसमा सिधै कम्पनीको ब्याङ्क खातामा जम्मा हुने भएर सबैभन्दा अगाडि यहाँ पैसा रिसिभ भएको इन्ट्री बनाउनु पर्छ है एप्लिकेसनमा। अब पैसा रिसिभ हुँदा के हुन्छ, यहाँ पहिलो इन्ट्री भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट, के को ब्याङ्क एकाउन्ट डेबिट, के को माध्यमबाट आएको त्यो क्रेडिट। अब यहाँ हामीले किन क्यास लेखेनौँ भन्ने जिज्ञासा नै हुनसक्छ। किन क्यास लेखेनौँ भन्दाखेरि, यहाँ सेयरको चाहिँ सबै कारोबार ब्याङ्कको माध्यमबाट हुने भएर हामीले यसमा चाहिँ क्यास लेख्न पाउँदैनौँ है। हामीले यसमा क्यास लेख्न पाउँदैनौँ। र अब हामीले यहाँ एउटा न्यारेसन लेख्न पर्ने हुन्छ, बिङ सेयर एप्लिकेसन मनी रिसिप्ट। ल यो त एप्लिकेसनको पहिलो इन्ट्री भयो। अब यसको दोस्रो इन्ट्रीतिर जाउँ है त। अब कम्पनीले के अरे सर्वसाधारणबाट एप्लिकेसन त रिसिभ गर्यो, त्यो एप्लिकेसनबाट आएको पैसा कलेक्ट गर्नुको मुख्य कारण के हो भन्दाखेरि कम्पनीको सेयर क्यापिटल जुटाउनु हो। त्यसैले एप्लिकेसन रिसिभ भइसकेपछि अब कम्पनीले त्यो एप्लिकेसनबाट आएको पैसालाई चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्छ। हो, अब त्यो ट्रान्सफर गर्ने बेलाको इन्ट्री चाहिँ के हुन्छ हेरौँ है त। त्यो ट्रान्सफर गर्ने बेलाको इन्ट्री चाहिँ सेयर एप्लिकेसनलाई डेबिट गरिदिने, सेयर एप्लिकेसनलाई डेबिट गरिदियो होइन, अनि टु सेयर क्यापिटल ट्रान्सफर गरेको सेयर क्यापिटलमा हो, सेयर क्यापिटल। ल अब हामी यसमा नि न्यारेसन लेख्न पर्छ, बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल। यो त भयो एप्लिकेसनको सामान्य इन्ट्री। र यसमा थप्न पर्ने कुराहरू, यो पहिलो इन्ट्री चाहिँ ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन चाहिँ सबै क्वेसनमा एउटै हुन्छन्, तर यो सेकेन्ड इन्ट्रीमा सेयर एप्लिकेसन एकाउन्ट डेबिट टु सेयर क्यापिटल बाहेक अरू कुराहरू पनि क्वेसन अनुसार थप्नुपर्ने हुन्छ है। त्यो चाहिँ हामी पढ्दै गएपछि आफै बुझ्छौँ। अहिले चाहिँ हामी सामान्य इन्ट्री मात्रै हेरौँ। अब 2 नम्बरमा हामी एलोटमेन्टको इन्ट्री हेरौँ। एलोटमेन्टको पहिलो इन्ट्री हेरौँ है त। अब कम्पनीले पहिला पो हामीलाई त्यो एप्लिकेसन सेयर खुलाउँदाखेरि हामीले पहिला त्यो सेयर खुलाइसकेपछि
सर्वसाधारणले थाहा पाउँथे र आफै आएर पैसा एप्लाई गर्थे अनि पैसा तिर्थे। अब जसलाई अब यहाँ सेयर बाँडफाँड गर्ने बेलामा नि कम्पनीले अब एलोटमेन्टमा गएर सेयर त बाँडिदिन्छ अनि त्यो बाँडिसकेको त्यो जसलाई सेयर पर्छ नि अब त्यो सेयर परेको मान्छेहरूलाई चाहिँ अब यहाँ पैसा तिर्न भनिकन तिर्दैनन् क्या। त्यही भएर अब यसमा पहिलो काम भनेको चाहिँ कम्पनीले तिनीहरूलाई ल तिर है भनेर भन्नुपर्छ। अब त्यो तिर भन्दाखेरि अब पैसा माग्न पर्छ क्या। अब यो पैसा माग्नुलाई चाहिँ एकाउन्टको भाषामा चाहिँ हामी ड्यू भनेर भन्छौँ है। अब यो पैसा माग्दाखेरि हामीले सबैभन्दा पहिलो इन्ट्री के बनाउँछौँ भन्दाखेरि सेयर एलोटमेन्ट एकाउन्टलाई डेबिट गर्छौँ र टु सेयर क्यापिटल एकाउन्टलाई क्रेडिट गर्छौँ। अब यसमा नि हामीले न्यारेसन लेख्नु पर्ने हुन्छ। न्यारेसन चाहिँ बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू। यसको मतलब के हो भन्दाखेरि पैसा माग्यो कम्पनीले। अब यो पैसा मागिसकेपछि त कम्पनीमा पैसा त आउँछ नि त, सर्वसाधारणहरूले सेयर होल्डरहरूले त किन्छन् नि, के अरे पैसा तिर्छन् नि त मागिसकेपछि त। अब यो पैसा तिरिसकेपछि के आउँछ? पैसा आउँछ। त्यही भएर हामीले ब्याङ्क एकाउन्ट डेबिट गर्यौँ है। अनि त्यसपछि के को माध्यमबाट आउँछ भन्दाखेरि टु सेयर एलोटमेन्टको माध्यमबाट आउँछ कम्पनीमा पैसा। यसमा पनि अब हामीले न्यारेसन लेख्न पर्ने हुन्छ। न्यारेसन चाहिँ बिङ सेयर एलोटमेन्ट मनी यो पनि एलोटमेन्टको सामान्य इन्ट्री मात्र हो है। यसमा अब क्वेसन अनुसार थप्न पर्ने कुराहरू, अब जस्तै कल्सिन एरर्सका कुराहरू, त्यो थप्न पर्ने कुराहरू पनि हुन्छन्। तर अहिले हामी चाहिँ सामान्य तरिकाबाट गएको हुनाले सबैभन्दा सामान्य तरिकाबाट बुझौँ है त। अब त्यसै गरी अब एलोटमेन्ट पछि आउँछ हाम्रो फर्स्ट कल। अब यो हामीले फर्स्ट कल र फाइनल कललाई चाहिँ क्वेसनले चाहिँ कहिले धेरै जस्तो ठाउँमा चाहिँ फर्स्ट एन्ड फाइनल कल भनेर एकैचोटि दिएको हुन्छ है। अब हामी चाहिँ यो पालै पालो गरौँ न। अब फर्स्ट कलमा गइसकेपछि नि अब कम्पनीले त सबैभन्दा अगाडि के गर्ने भयो भन्दाखेरि पैसा माग्ने भयो। अब त्यो पैसा माग्दाखेरि अघि मैले नि भने त्यो पैसा माग्दाखेरिको इन्ट्री चाहिँ अब सिधै हामीले के गर्ने भन्दा कम्पनीले पैसा माग्दाखेरि इन्स्टलमेन्टको नाम पहिला अगाडि लेखिहाल्ने, सेयर फर्स्ट कल। सबै यो एलोटमेन्ट पछिका सबै इन्ट्रीहरू सेमै हुन् न, त्यही नाम मात्र चेन्ज हुन्छ है। एकाउन्ट डेबिट टु सेयर क्यापिटल एकाउन्ट क्रेडिट। अब यसको के हुने भयो न्यारेसन भन्दा बिङ सेयर फर्स्ट कल मनी मेड ड्यू। अब पैसा मागिसकेपछि त अब ल तिर है भनिसकेपछि कम्पनीले त सेयर होल्डरले त तिर्ने भए। अब त्यो तिर्दाखेरि के हुने भयो? पैसा आउने भयो। त्यही भएर हामीले यसलाई ब्याङ्क एकाउन्ट डेबिट गर्यौँ। अब ब्याङ्क एकाउन्ट डेबिट गरिसकेपछि के को माध्यमबाट पैसा आउँछ भन्दाखेरि टु सेयर फर्स्ट कल एकाउन्ट। अब यसको न्यारेसन लेख्दिउँ। न्यारेसन के हुने भयो भन्दा बिङ सेयर फर्स्ट कल मनी रिसिप्ट। अब त्यस्तै गरी चौथो नम्बरमा हेरौँ हामी फाइनल कल है त। अब यो फाइनल कल नि सबैभन्दा अगाडि त कम्पनीले माग्ने भयो नि त सेयर होल्डरहरूलाई तिर है भनेर। अब सबैभन्दा अगाडि माग्ने बेलाको इन्ट्री सेयर फाइनल कल एकाउन्टलाई डेबिट गरिदिने टु सेयर क्यापिटल एकाउन्टलाई क्रेडिट गरिदिने। अब यसको न्यारेसन के हुने भयो भन्दाखेरि बिङ सेयर फाइनल कल मनी मेड ड्यू। आह्वान गर्यो कम्पनीले ल तिर है भनेर। अब यसको दोस्रो इन्ट्री यता हेरौँ है त। यसको दोस्रो इन्ट्री के हुने भयो? अब पैसा मागिसकेपछि त कम्पनीमा पैसा आउने भयो। सेम हो है, माथिबाट त्यो इन्स्टलमेन्टको नाम मात्र फरक हुन्छ। ब्याङ्क एकाउन्टलाई डेबिट गर्यौँ। के को माध्यमबाट आयो? टु सेयर फाइनल कलको माध्यमबाट
पैसा आयो। अब यो अब इन्ट्रीहरू बुझ्नलाई सकिएन भने हामीले यसो हिसाब गर्दै जाँदा चाहिँ आफै याद भइदिन्छ है यो इन्ट्रीहरू चाहिँ। र यो सबै इन्ट्रीहरू चाहिँ सेयरको चाहिँ सामान्य इन्ट्रीहरू मात्र हुन्। यसमा चाहिँ क्वेसन अनुसार थपघट गर्न पर्ने हुनसक्छ है। जस्तै अब अघि मैले भनेको थिएँ नि, अब कम्पनीले पार, प्रिमियम, डिस्काउन्टमा इस्यु गर्छ। अब पारमा इस्यु गर्यो भने त हामीलाई केही मतलब भएन, त्यो भइ नै हाल्यो। अब प्रिमियम र डिस्काउन्टमा इस्यु गरेको केसमा चाहिँ हामीले के गर्ने, यो प्रिमियम र डिस्काउन्टलाई चाहिँ कहाँनिर देखाउने भन्दाखेरि प्रिमियम र डिस्काउन्ट चाहिँ यति कुरा चाहिँ याद राख्नु पर्यो है। प्रिमियम र डिस्काउन्ट चाहिँ सधैँ एलोटमेन्टमा आउँछ। एलोटमेन्टको पनि कुन इन्ट्रीमा, पहिलो इन्ट्री हो, पैसा माग्दाखेरिको इन्ट्रीमा आउँछ है। अब यो प्रिमियम यहाँ आउँछ त भनियो। अब यसलाई कसरी इन्ट्री बनाउने भन्दाखेरि अब यदि कम्पनीले चाहिँ जस्तै 100 को सेयर चाहिँ 110 मा इस्यु गरेको कम्पनी सर्वसाधारणलाई भने, अब यस्तो बेलामा त कम्पनीको लागि त त्यो प्रिमियममा इस्यु गर्नु भनेको कम्पनीको लागि त फाइदा हो, नाफा हो। त्यही भएर त्यो नाफा भएका कारणले हामीले यो सेयर एलोटमेन्टको पहिलो इन्ट्री बनाउँदाखेरि यदि प्रिमियममा कम्पनीले सर्वसाधारणलाई सेयर इस्यु गर्यो भने सेयर प्रिमियम चाहिँ क्रेडिट गर्छौं। किन क्रेडिट गर्छौं भन्दाखेरि यो कम्पनीको लागि फाइदा हो। टु सेयर क्यापिटल। इन्ट्री सेमै हो, के थप्न पर्यो, यदि प्रिमियममा इस्यु गरेको छ भने त्यही प्रिमियम बढी थप्न पर्यो। अब त्यस्तै गरी डिस्काउन्टमा इस्यु गर्यो भने के गरिदिने भन्दाखेरि यो अब डिस्काउन्टमा इस्यु गर्यो भने डिस्काउन्ट अन इस्यु अफ सेयरलाई डेबिटमा राखिदिने, केही गाह्रो छैन है। के रहेछ, डिस्काउन्ट अन इस्यु अफ सेयरलाई डेबिटमा राखिदिने। र यति कुरा बुझिसकेपछि चाहिँ अब हामी एउटा हिसाब गरेर हेर्नेछौँ। हिसाब गर्नुभन्दा अगाडि चाहिँ हामीले सबैभन्दा पहिलो कुरा के ध्यानमा राख्नुपर्छ भन्दाखेरि क्वेसन चाहिँ एकदमै बुझेर पढ्नुपर्छ है। ल अब हामी क्वेसन पढौँ। अ कम्पनी इस्युड 5000 सेयर्स अफ RS100 इज एट पार पेएबल एज बिलो है, पेएबल एज है। यसको मतलब कम्पनीले 5000 वटा सेयर इस्यु गरेछ जसको एउटा किताको मूल्य चाहिँ कति छ, 100 छ। अब यो 100 चाहिँ अब अघि नै मैले भनेको थिएँ इन्स्टलमेन्ट बेसिसको मात्र हिसाब गर्ने भएर अब यसमा सर्वसाधारणले 100 रुपैयाँ चाहिँ एकैचोटि तिर्न पर्दैन। त्यसैले कम्पनीले कसरी यो 100 रुपैयाँ उठाउन खोजेको र मागेको रहेछ सर्वसाधारणबाट भन्दाखेरि एप्लिकेसनमा 30 रुपैयाँ तिर भने रहेछ, एलोटमेन्टमा 50, फर्स्ट कलमा 10 र फाइनल कलमा 10। अब यो मैले तीनटा तरिकाले इस्यु गर्छ भनेको थिएँ नि त, पार, प्रिमियम र डिस्काउन्ट हो। अब त्यो मध्ये चाहिँ यो चाहिँ केमा इस्यु गरेको रहेछ, सिधै भनिदिएको छ पारमा इस्यु गरिदिएको रहेछ। अथवा अब यो क्वेसन अब यो पार नभनिकन साइलेन्टै भएको भए पनि अब 100 मै इस्यु गरिसकेपछि त फेस भ्यालुमै इस्यु गरिसकेपछि अथवा डिस्काउन्ट र प्रिमियम नभनेपछि त्यो पारमै इस्यु गरेको भन्ने हामी बुझ्नुपर्छ है त। अब अल द सेयर्स वर रिसिभ्ड एन्ड एलोटमेन्ट वाज मेड। अब यो 5000 सेयर एप्लाई गरेको 5000 सेयर चाहिँ पब्लिकबाट आएछ, अनि पब्लिकबाट आएछ भन्ने बुझियो है त। अब रिक्वायर्डमा चाहिँ के भनेको छ भन्दाखेरि एप्लिकेसनको इन्ट्री, एलोटमेन्टको इन्ट्री, फर्स्ट कलको इन्ट्री र फाइनल कलको इन्ट्री। ल अब अघि हामीले इन्ट्रीहरू हेरेको थियौँ नि, अब त्यो इन्ट्री अनुसार जाउँ है त। अब यो रिक्वायर्ड अनुसार, रिक्वायर्डमा जे भनेको छ हामी त्यहीमा बनाऊ। अब दुईवटा इन्ट्री बनाउन पर्छ भनेर अघि नै मैले भनिसकेको थिएँ। अब यो डेटमा के लेख्ने भन्दाखेरि अब यो डेट अब लेख्न मन लाग्यो लेख्ने, नत्र खाली छोड्दै नि हुन्छ। म चाहिँ 1, 2 लेखेँ है त। सबैभन्दा पहिलो इन्ट्री के थियो अरे, एप्लिकेसनको पैसा आउँथ्यो नि त, ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एप्लिकेसन एकाउन्ट, टु सेयर एप्लिकेसन एकाउन्ट। ल न्यारेसन लेखिदिइहालौँ है, यो त सामान्य इन्ट्री हो, यो त जानितै हुन्छ। बिङ सेयर एप्लिकेसन मनी RECIVED रिसिप्ट है त, बिङ सेयर एप्लिकेसन मनी रिसिप्ट। अब हामीले पैसा त राख्यौँ, अब यसमा इन्ट्री त बनायौँ, अब पैसा कसरी राख्ने त भन्दाखेरि अब पैसा कसरी राख्ने भन्दाखेरि हाम्रो इस्युड सेयर कति हो। अब यहाँ हामीलाई त अब 5000 सेयर इस्यु गरेपछि त 5000 सेयरकै पैसा आउने हो नि त कम्पनीलाई। त्यही भएर अब हामीले यहाँ 5000 इन्टु एप्लिकेसनमा कति रुपियाँमा आएछ, 30 रुपियाँमा आएछ भने चाहिँ अब यसमा नि हामीले 30 कै दरले पैसा राख्नुपर्ने हुन्छ है। अब दुईटैमा डेबिट क्रेडिट दुईटै एउटै हुने भयो। अब यो त पहिलो इन्ट्री भयो एप्लिकेसनको। अब दोस्रो इन्ट्री के थियो हाम्रो, अब ट्रान्सफर गरेको इन्ट्री थियो है त। ट्रान्सफर गरेको इन्ट्रीमा चाहिँ हामीले के गर्थ्यौँ,
सेयर एप्लिकेसन एकाउन्टलाई डेबिट गर्थ्यौं र टु सेयर क्यापिटललाई क्रेडिट गर्थ्यौं। अब यति इन्ट्री बनाइसकेपछि हामी यसको नि न्यारेसन लेखौं है त। यसको न्यारेसन के हुने भयो? बिङ सेयर एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल। अब यसमा चाहिँ पैसा कसरी राख्ने भन्दा फेरि अब जति पैसा आएको त्यतिलाई ट्रान्सफर गर्ने हो नि त। अहिले उता पैसा 5000 सेयरको पैसा आएको, अब त्यति नै ट्रान्सफर गर्ने हो भनेपछि के हुने भयो? इन्टु माथि जति राखेको त्यति नै हुने भयो। यसमा पनि डेबिट क्रेडिट उस्तै है पैसा चाहिँ। अब त्यसै गरी हामी एलोटमेन्टको इन्ट्री बनाउँ है त। अब एलोटमेन्टमा इन्ट्री बनाउँदा फेरि सबैभन्दा अगाडि कम्पनीले पैसा माग्ने भयो। माग्दा फेरिको इन्ट्री के हुन्थ्यो? सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल। यहाँ गएर चाहिँ हामी एकदमै होशियार हुनुपर्छ है। अब क्वेसन यसमा पारमा छ कि प्रिमियममा छ कि डिस्काउन्टमा छ भनेर यहाँ हामी यो इन्ट्री बनाउँदा फेरि ख्याल राख्न पर्ने हुन्छ। अब प्रिमियम र डिस्काउन्ट थियो भने त अघि मैले भनिहालेको थिएँ, प्रिमियम भयो क्रेडिट गरिदिने, डिस्काउन्ट भयो डेबिट गरिदिने। अब यो त पारमा छ भनेपछि त अब हामीलाई केही मतलबै भएन, यसको सामान्य इन्ट्री नै यसको इन्ट्री हुने भयो है त। अब के हुने भयो? यसको न्यारेसन बिङ सेयर एलोटमेन्ट मनी मेड ड्यू। अब पैसा कसरी राख्ने भन्दा फेरि 5000 सेयर इस्यु गरेको हो, कति मागेको छ कम्पनीले, कतिका दरले मागेको छ कम्पनीले एलोटमेन्ट भन्दाखेरि 50 का दरले मागेको छ भनेपछि अब त्यही अनुसार पैसा राख्न पर्ने भयो। अब 4 नम्बरमा आइसकेपछि अब अघि मागेको पैसा आउँछ के। अब मागेको पैसा आइसकेपछि ब्याङ्क एकाउन्टलाई हामीले डेबिट गरिदिन्छौँ। अब जति मागे हो त्यति आउने हो नि त। अब 5000 इन्टु 50 का दरले मागेको, अब 50 कै दरले पैसा आउने हो। त्यही भएर अब यहाँ ब्याङ्क एकाउन्टमा 5000 इन्टु 50 कै दरले आयो। के को माध्यमबाट आयो? सेयर एलोटमेन्टको माध्यमबाट आयो। डेबिट र क्रेडिट पैसा एउटै है। अब यसको न्यारेसन हुन्छ बिङ सेयर एलोटमेन्ट मनी रिसिप्ट। अब त्यसै गरी अब हामी फर्स्ट कलको इन्ट्री बनाउँ है त। अब फर्स्ट कलको इन्ट्री बनाउँदाखेरि सबैभन्दा अगाडि कम्पनीले के गर्ने भयो? पैसा माग्ने भयो। पैसा माग्ने भयो भनेपछि के गर्ने भयो? सेयर फर्स्ट कल एकाउन्टलाई डेबिट गर्ने भयो। कति माग्ने भयो? कति मागेको छ? 5000 सेयर इस्यु गरेको हो, कतिका दरले मागेको छ फर्स्ट कलमा भन्दाखेरि 10 का दरले मागेको छ। अनि दोस्रो इन्ट्री अनि टु सेयर क्यापिटल एकाउन्ट है त। डेबिट र क्रेडिटमा पैसा चाहिँ सेम राख्ने, मैले चाहिँ यहाँ राखिन। अब बिङ सेयर फर्स्ट कल मनी मेड ड्यू, यो मागेको हो नि त कम्पनीले तिर है भन्यो। अब तिर भनिसकेपछि पैसा आउने भयो के सर्भर, अब सेयर होल्डरबाट पैसा आउँदा फेरिको इन्ट्री ब्याङ्क एकाउन्ट डेबिट जति मागेको त्यति 5000 इन्टु 10 का दरले मागे त्यति नै आउने भयो। अब के को माध्यमबाट आउने भयो भन्दा फेरि टु सेयर फर्स्ट कल एकाउन्ट। अब न्यारेसन के हुने भयो? बिङ सेयर फर्स्ट कल मनी रिसिप्ट।
अब कहिलेकाहीँ चाहिँ क्वेसनले के गरिदिन्छ भन्दाखेरि यो फर्स्ट कल र फाइनल कल चाहिँ एकैचोटि दिएको हुन्छ क्या, फर्स्ट एन्ड फाइनल कल भनेर दिएको हुन्छ। यदि त्यसरी दियो भने हामीले इन्ट्री बनाउँदाखेरि सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट गर्ने, त्यो नाम मात्र परिवर्तन गर्ने हो है, जे दिएको छ नाम त्यसलाई डेबिट गरिदिने। अब यसमा हाम्रो फर्स्ट कल नाम दिएको थियो, सेयर फर्स्ट कलले गऱ्यौँ। अब यदि सेयर फर्स्ट एन्ड फाइनल कल दिन्थ्यो भने सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्टलाई हामीले डेबिट गर्थ्यौँ। अब त्यसै गरी अब हामी फाइनल कलको नि इन्ट्री बनाउँ है त। फाइनल कलको इन्ट्री बनाउँदाखेरि अब सबैभन्दा अगाडि फाइनल कलमा पनि पैसा माग्ने भयो। सेयर फाइनल कल एकाउन्टलाई डेबिट गर्यौँ टु सेयर क्यापिटल एकाउन्ट। कति पैसा माग्ने भयो भन्दाखेरि 5000 सेयर इस्यु गरेको हो, 5000 सेयर इस्यु गरेको हो। फाइनल कलमा कतिको दरले मागेको छ, 10 का दरले मागेको छ, 10 को दरले तिर भनेको छ। भनेपछि अब यसको न्यारेसन के भन्ने भयो, बिङ सेयर फाइनल कल मनी मेड ड्यू, माग्यो पैसा। अब मागिसकेपछि के गर्ने भयो, फाइनल कलको पैसा आउने भयो। अब आउँदाखेरिको इन्ट्री हामीले के बनाउने भयो, बैंक एकाउन्ट डेबिट टु सेयर फाइनल कल एकाउन्ट। अब 5000 इन्टु 10 का दरले मागेको हो भने 10 रुपियाँ का दरले मागेको हो भने त अब यहाँ जति मागेको त्यति आउने भयो कम्पनीलाई फाइनल कलको पैसा। 5000 इन्टु 10। अब यसको पनि न्यारेसन लेख्दिउँ। के हुन्छ न्यारेसन भन्दा, बिङ सेयर फाइनल कल मनी रिसिप्ट। अब यी त थिए, अब यी सामान्य इन्ट्रीहरू हुन्। इक्जाममा चाहिँ यस्तो क्वेसन चाहिँ सोधेको हुँदैन, तर हामीले यो चाहिँ बेस बसाउनको लागि मात्र गरेको है, अहिलेको इन्ट्रीहरू याद गर्नको लागि मात्र गरेको। अब यसमा चाहिँ अब यही क्वेसनलाई चाहिँ मोडिफाई गरेर के भनिदिन सक्थ्यो भन्दाखेरि, अफ आरएस 100 इज एट प्रिमियम अफ आरएस 10 रुपिज। अब यदि प्रिमियम भन्थ्यो भने है त, अब यो 100 पछि पनि अब पारको ठाउँमा प्रिमियममा 10 रुपियाँ प्रिमियममा इस्यु गर्थ्यो भने हामीले चाहिँ यो एलोटमेन्टको पहिलो इन्ट्री, यो इन्ट्रीमा चाहिँ प्रिमियम थप्नु पर्थ्यो। अब त्यो थप्ने कसरी भन्दाखेरि, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट ठिकै छ। अब यहाँ अब प्रिमियम भन्थ्यो भने टु सेयर प्रिमियम एकाउन्टलाई क्रेडिट गरिदिने, टु सेयर क्यापिटल एकाउन्ट पनि क्रेडिट नै हुने भयो। अब यसको बारेमा धेरै जानकारी चाहिँ हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ, पार्ट 2 मा चर्चा गर्नेछौँ। अहिलेको लागि यति नै, धन्यवाद।